ऱ्याप मेरो गीतमा ऱ्याप हान्दै बोलाउँछु म बिना सिटीमा ढोक्छु तीनचोटि जब देख्छु टुप्पाकलाई टिभीमा पागल एमसीको परिचय नाम समीर घिसिङ सपनामा भूतसँग ऱ्याप हान्या देखियो मलाई खाना आयो दाँतै दाँत भएको रेडियो माइन्ड चेकअप हुँदा ममा ऱ्यापको भाइरस देखियो डाक्टरले भन्छ मलाई लागेको रोग टुप्पाक र सेडियो रिस उठ्छ मलाई हान्न मन लाग्छ त्यसलाई छापड बुढोदेखि बच्चा हिरो जिरो अरू सबै ऱ्यापर दिनभरि हल्ले हिँड्यो पचायो मकैको भात रात पर्छ जब बस्छ लोकल धर्दाको साथ अनि गीत लेख्न थाल्छ भएको दिमाग पनि फाल्छ केटीलाई सम्झिँदै शब्दहरू गीतमा हाल्छ डाक्टा अलिकति सोचेर त लाउनु नि ट्रिक्स सिक्सलाई सम्झेर दिने गर्छ 6x6 ढोका खुल्ला हुन्छ तिनीहरूलाई नेपथ्यमा फिक्स तातो भुत्लो केही छैन त्यसको कबाडी लिरिक्स कहिले काहीँ त हुन्छु म आफै कन्फ्युज हिरोको चाहिँ 0 अनि 0को चाहिँ लाख भ्युज मेरो राइम सुन्नु कसैले केही त सिक्छ जोसँग पैसा छ त्यही नेपथ्यमा बित्छ हामीसँग गाँठ नहोला तर पनि ठिक छ अब केटीएम वेस्ट साइडले बेस्ट ऱ्यापर जित्छ बाल छैन मलाई भन्नेले जेसुकै भनोस् र हान्दिन्छु बबाल बौलाकै दर्जामा गोनोस् मलाई लाग्छ यो गीतले रेकर्ड नै तोड्छ र कुकुर भुक्यो भन्दैमा हात्ती हिँड्न छोड्छ त 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो एमएनएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो भिटेन पनि आफूलाई ऱ्याप हान्ने पुछे म बाल दिएन दुखी मलाई कसैले पुछेन दुःख पुग्न खोज्छु गइदिन्थ्यो कुचेर अति भयो अब हान्नु पर्ला थुचेर आज शब्दले गर्दा मेरो आत्मा फर्कियो धेरै बोल्न थियो तर मेरो घाँटीमै अड्कियो दियो मलाई घाउ चोट दुखिसक्यो टाउको गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको ओइ नानी के छ तेरो हाल खबर त सन्चै छस् होला मलाई बाल नगर मैले दिएको पीडाहरू नराख तेरो मनमा मलाई बिर्सिदे अब आफूलाई खुसी बना खासमा भन्नु पर्दा त साँचो थिस लाग्यो तँलाई खाँदै नखाएको पिस मोज गरे होला कम्तीमा 1 वर्ष मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न भन्थिस मेरो इच्छा विपरीत नगर मस्ती त मान्दैन थिस तर गर्थे जबरजस्ती तरुन्थिस कराउँथिस झार्थिस तैले आँसु तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहँदा मायाको नाटक गरेर उठाए तेरो फाइदा थाहा थियो जे गर्दैछु त्यो हो गलत काम माया गर्नु पर्ने तर मैले गरे बलात्कार म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम जहिले पनि झुटो खान्थे कसम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम जहिले झुटो खान्थे कसम आऊ मलाई ला खान तिमी मेरो भात तान म हुँ एउटा असहाय कमजोरीको दाग मान म माथि फोहोर फाल तिमी मलाई हात हाल सक्दो यातना देऊ तानी देऊ मेरो छाला म सुन्छु कराउँछु आँसु झार्छु बेग्लै छु म जाऊ मेरो अधिकारलाई टेक्दै छेक्दै बस्छु मेरो मनको हुरी बतास चाहन्छु म जिन्दगीमा खुसीको प्रकाश मलाई झुन्ड्याउ मुन्ड्याउ मलाई बेर काँडे तारले जित्नु छैन मलाई सोख मनाउँदैछु हारले मार्थे आफ्नो मनलाई दुःखमा जब पार्थे धारले रेट तिम्रो तीखो हतियारले म पागल त होइन पागल बनाउँछ समाजले हेला गर्छ मलाई भन्ने गर्छ मुजी खाते पीडा छ मनमा तर झुटो हाँसो हाँस्ने काम के हो भन्दा म होटेलमा भाँडा माझ्ने जिन्दगी लामो छ अनि चुनौती धेरै सजाएका सपनाहरू नजाओस् खेरै त्यसैले गर्दैछु दुःख सङ्घर्ष मलाई दुःख गर्ने मान्छे निकै मन पर्छ म जिउँदो लास आहार थिए गीतको खोलेर बोल्न नसक्ने थिए म सानो चित्तको कहानी मेरो 10 थरी यो पापी मन भित्रको एकदम तितो रसबरी जस्तै कुखुराको पित्तको हे रामहरि संगीतको म पुजारी शब्दहरू पानाभरि नेफक मेरो आमा सरी ऱ्याप बाउ नौटङ्की बहाना गरी आमा चक्कर नाना थरी हुन्छ मेरो गाना भरि मा पाऊ आखिर किन सबजना मेरो प्रश्न आखिर किन कसैलाई काखा र कसैलाई पाखा जब रेखा थापा वा जो कोही थापाले लुतो र डाब्राले भरिएको साफा र स्तम्भको कापा प्रदर्शनको नापाले हल्लिन्छ महाकाली मेचीको झापा राइट अब यही कुरा मैले मेरो गीतको मार्फतबाट गर्दाखेरि बयान अश्लील हुन्छ मेरो निर्दोष शब्दको चयन अनि उठ्छ मलाई रिस लुच्छु आफ्नै कपाल हुन्छु म ठिस कुनै सामाजिक बिस होइन केस नम्बर 420
नेपालीमा बोल्छ नेपथमा बिग्छ नेपालीको गुरु जब अङ्ग्रेजीमा पुग्छ तातो न छाडो ताछ मेरो पारो खोज तुतु ननिस्किन्छ शब्दको जतारो मेरो गोली जस्तो बोली सुन त क्रान्तिकारी हेरो नेपथमा आयो लाउरे क्रान्तिकारी सेरो फेरो मेरो कुण्डलीको निकै फेरो ज्योतिषीले 7:30 को 10 भन्छ सब मेरो हरेक मङ्गलबार बिहान चढाउनु पर्ला लट्टु खल्तीले नि हत्तु पारिसक्यो मारिसक्यो गीत गाएको पैसाले आउँदैन चाबो कट्टु कसरीमा बित्ने होला कहिलेसम्म टिक्ने खाइन पाइको साइड रेखा धेरै टिक्ने भोक मरी चोक परी बोकी खाली टोक गरी खोज्दै हिँडे नोक गरी पाइन मैले केही पनि खुट्टा तान्ने खुट्टाहरू टन्नै छ त्यही पनि शिविरले खन्यो नेपालको बाटो नेताले खनायो अगत तातो वाइबीले चलायो यसमाथि गाडीको भित्र लाउरे सवारी शिविरले खन्यो नेपालको बाटो नेताले खनायो अगत तातो वाइबीले चलायो यसमाथि गाडीको भित्र लाउरे सवारी चारैतिर जम्मा मलेकुको जोइन्टले आँखा मेरो टम्म फस्दै छुट्यो केटीको मोहनीको भ्रममा बोतलको साथ अनि होटलको खाट बाँडे नजिकिने क्रममा मान्छे म बिन्दास कस्तो लाग्यो कान्छे तिमीलाई हाउडे मेरो अन्दाज तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास तिमी यति हट छौ कि घामले लिन्छ तिमीबाट सनबार जब मग बास्ता शरीरबाट आउँछ हुन्छ मुटु मेरो धक धक चालमा फसिसकेमा कान्छे तिम्रो लक भक मुखले मात्र बक बक गरे पनि ढुक्का भाउन अहिले होइन बिहेपछि मात्र गर्छु चक चक किनकि म त सोचो केटीसँग बोल्दिन हत पत जब तिमीसँग बोले रातभरि भयो मलाई छत पत गोली जस्तो बोली पनि रोकी रोकी आउन थाल्यो रट तट अर्की नहेर मलाई तिमीले अब फर्की हिँड्छ मर्की तिमी लड्की जस्तै न्युयोर्क सहरकी छुट्टै स्टाइल तिम्रो क्लब जाँदा होस् या त जाँदाखेरि चर्पी म त भए फिता लाउरेला गर सिधा तिम्रो पल्टनमा भर्ती एउटा सोचो थियो घरमा रिङको बोचो थियो हिँड्यो केटो लाउरे देखाउन समर्पित भइ लक्ष्य लियो मनमा कैयौं सपना बुन्दै सङ्घर्षको बाटोमा हिँड्दै रम्ने उमेरमा संसार चिन्दै दुःख गुल्ची बेथा उछिन्दै उसको काँधमा परिवारको आश असफलताको थियो त्रास तर मर्थेको छोरोको आत्मविश्वास लुटाउन थियो गाँसपासका पास उसले चलेको पाइलालाई पछ्याउँदै कान्छो माइला भाइ सच्याउँदै हरेक गल्तीलाई भर्नु छ खाली खल्तीलाई एकोहोरो उसको कोसिस साथमा परिवारको आशिष हातमा मेहनतको ढेला उसको कलिलो हत्केला खिच्छ मलिलो माटोमा हिँड्दै पुर्खाको बाटोमा ऊ हरदम हर्पल लम्किँदै थियो चट्यान सरी चम्किँदै थियो मनको चाहना मारी ऊ भाग्यको ज्वालामा धम्किँदै थियो थकाइ हरेसले धम्किँदै तर जोस जाँगरले रम्किँदै थियो उसको हर कदम थियो अडिक लक्ष्यलाई तान्यो जस्तै नजिक पल्टन घरसँग लाग्यो मित हजारौँ हार छेक्ने एउटै जित